नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई तपाईँहरूको युट्युब च्यानल सुनिल टिज नेपालमा। सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु तपाईँहरूको युट्युब च्यानलको होस्ट अनि म तपाईँहरूकै दोस्त म हुँ सुनिल कुमार केसी। र आज म तपाईँसम्म सिकाउँदैछु एउटा बेस्ट भिडियो ल्याएको छु, बेस्ट ट्रिक सिकाउँदैछु तपाईँले कसरी आफ्नो एन्ड्रोइड मोबाइल फोनबाट तपाईँको एउटा पिक्स आर्ट एप्लिकेसनको प्रयोग गरेर तपाईँले कसरी एट्र्याक्टिभ एकदमै आकर्षक थम्बनेल कसरी बनाउन सक्नुहुनेछ। जस्तै कि मैले यस भिडियोको थम्बनेलमा देखाएको छु त्यस्तै खाले तपाईँले आफ्नो मोबाइल फोन युज गरेर कसरी थम्बनेल बनाउन सक्नुहुनेछ। सजिलो छ, एकदमै छिटो छ र तपाईँले त्यो बनाए बापत तपाईँले त्यस्तो खालको थम्बनेल बनाए बापत तपाईँले कसरी भ्युहरू बढी पाउन सक्नुहुनेछ र तपाईँले सब्सक्राइबरहरू बढी गेन गर्न सक्नुहुनेछ तपाईँको युट्युब च्यानलमा। साथीहरू म ढिलो नगरिकन तपाईँले ट्रिकतर्फ नै लान चाहन्छु र ट्रिकतर्फ लानुभन्दा अगाडि म तपाईँलाई सानो अनुरोध गर्न चाहे यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा आउने घन्टीको आइकनमा पनि क्लिक गर्नुहोला र यस भिडियोलाई लाइक सेयर अनि कमेन्ट गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला साथीहरू। र ढिलो नगरिकन तपाईँलाई म ट्रिकतर्फ नै लान चाहे आजभोलि सबैको मोबाइल फोनमा पिक्स आर्ट हुन्छ साथीहरू र तपाईँले प्रायः फोटो एडिटिङ पनि पिक्स आर्टबाट नै गर्नुहुन्छ। तपाईँले थम्बनेल यदि तपाईँ युट्युबर हुनुहुन्छ भने अवश्य पनि तपाईँले पिक्स आर्टको युज अवश्य पनि गर्नुहुन्छ र तपाईँले फर्स्ट अल ओपन गर्नुपर्ने हुन्छ पिक्स आर्ट र पिक्स आर्ट यति बेला ओपन हुने क्रममा छ साथीहरू देख्न सक्नुहुनेछ र पिक्स आर्ट हेर्दै हुनुहुन्छ त्यति बेला तपाईँले पिक्स आर्ट र पिक्स आर्टै तपाईँले बनाउन सक्नुहुनेछ त्यस्तो खालको थम्बनेल एट्र्याक्टिभ अनि आकर्षक थम्बनेल। र ढिलो नगरिकन तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्लसको आइकन छ र प्लसको आइकनमा क्लिक गर्नुहोस् र तपाईँले मानौँ होइन एउटा कुनै पनि फोटो सिलेक्ट गरौँ, जस्तै मानौँ मैले यति बेला यही फोटो नै सिलेक्ट गर्छु देख्न सक्नुहुनेछ। अनि म तपाईँलाई कुन फोटो एडिट गरेर देखाउनेछु भन्ने कुरा, एडिट भन्नाले थम्बनेल बनाएर देखाउनेछु एउटा आकर्षक थम्बनेल। तपाईँले यसैले यसरी सिलेक्ट गर्नुहोस्, यति बेला म सिलेक्ट गरिसकेको छु र तपाईँले यस्तै खालको थम्बनेल कसरी बनाउन सक्नुहुनेछ यहाँ देख्न सक्नुहुनेछ। ग्रिन कलरको टिक लगाएको छ अनि यता रेड कलरको डेन्जर देखाएको छ, कट देखाएको छ, यता राइट देखाएको छ, यस्तै खाले तपाईँले कसरी बनाउन सक्नुहुनेछ भन्ने कुरा म सिकाउँदैछु तपाईँलाई होइन। फर्स्ट टु लास्ट यस भिडियोलाई हेर्नुहोला अवश्य पनि र ढिलो नगरी तपाईँले अब कुन तपाईँले डिफ्रेन्ट छुट्याउनु नि हो, जस्तै मैले लिन्छु यति बेला दुईवटा पिक्स लिन्छु होइन साथीहरू र तपाईँले थम्बनेलको साइज भनेको यही हो साथीहरू। यति बेला जुन मैले फोटो माथि यी फोटोहरू लगाउन थालेको छु देख्न सक्नुहुन्छ यति बेला यसलाई हामीले यतानिर यता राख्छौँ र यो फोटोलाई भने यता राख्छौँ र देख्न सक्नुहुन्छ यति बेला यसरी तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ र देख्न सक्नुहुन्छ यति बेला सिलेक्ट गर्दैछु म अलिक सानो गरौँ है साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यसलाई पनि अलिक सानो गरौँ यसरी तपाईँले होइन यसरी सानो गराउन सक्नुहुनेछ देख्दै हुनुहुन्छ यति बेला मैले सानो गराउँदैछु देख्दै हुनुहुन्छ होइन यति बेला म एडिट गर्दैछु। तपाईँले मजाले फर्स्ट टु लास्ट यस भिडियोलाई हेर्नुहोला साथीहरू अवश्य पनि स्किप नगरिकन तपाईँले अवश्य पनि यस ट्रिकलाई बुझ्नुहुनेछ देख्न सक्नुहुन्छ यति बेला म बनाउँदैछु। तपाईँ भने यस भिडियोलाई अवश्य पनि लाइक चाहिँ गर्नुहोस् साथीहरू अवश्य पनि लाइक गर्नुहोस् अनि त्यस पश्चात तपाईँ जानुहोस् होइन बिचमा एउटा सेतो घेरा राख्नको लागि देख्न सक्नुहुन्छ यति बेला म क्लिक गर्दैछु एउटा तपाईँले मानौँ कि एउटा डन्डी जस्तो तपाईँले क्लिक गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ एउटा व्हाइट कलरको यसलाई व्हाइट कलर नै छोड्नुपर्ने हुन्छ तपाईँले अन्य कलर चाहिँ नगराउनु होला र व्हाइट कलर छोडिदिनुहोस् यसरी देख्न सक्नुहुन्छ म मिलाउँदैछु यति बेला हेर्नुहोस् साथीहरू यति बेला चाहिँ तपाईँ यसै गरी मेरो भिडियोलाई फर्स्ट टु लास्ट हेर्नुहोला साथीहरू अवश्य पनि र यस भिडियोलाई सेयर गर्नुहोला है साथीहरू अवश्य पनि र यसरी तपाईँ मिलाउनुहोस् र मिलाए पश्चात देख्न सक्नुहुन्छ यति बेला होइन। र तपाईँले अब यसमा कसरी राइट र रङ भन्ने होइन क्रस अनि राइट तपाईँले कसरी टिक लाउने भन्ने कुरा अब तपाईँ यस टेक्स्ट अप्सनमा जानुहोस् र यहाँ देख्न सक्नुहुन्छ स्टिकरको सेम लेखेको यतातिर स्टिकर छ र यसमा गएर तपाईँ यो अप्सनमा जानुहोस् र यो अप्सनमा गए पश्चात देख्न सक्नुहुन्छ यहाँ एउटा हेर्नुहोस् रातो खाले क्रसको आइकन छ क्रसको सिग्नल छ र यसमा तपाईँले क्लिक गर्नुहोस् र यहाँ राइटमा क्लिक गर्नुहोस् र यसरी लेख्न सक्नुहुन्छ यसरी तपाईँ यहाँनिर राख्न सक्नुहुनेछ हेर्दै हुनुहुन्छ तपाईँ यसरी राख्नुहोस् र अर्को चाहिँ अब यतातिर चाहिँ राइटमा राइट राख्नुपर्ने हुन्छ तपाईँले कसरी यसैमा तपाईँले पुनः क्लिक गरेर तपाईँ फेरि यस अप्सनमा गएर देख्न सक्नुहुन्छ न तपाईँले पहिला जे अप्नाउनु भएको थियो त्यही अप्नाएर तपाईँले यहाँ चाहिँ व्हाइटको व्हाइटलाई क्लिक गर्नुपर्ने हुन्छ साथीहरू यसै गरी देख्न सक्नुहुन्छ मैले त्यो व्हाइटलाई क्लिक गरेको छु यहाँ देख्दै हुनुहुन्छ तपाईँ र यसमा चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ यसरी राइटको चिन्ह लगाउन सक्नुहुनेछ साथीहरू होइन यसै गरी तपाईँले देख्न सक्नुहुन्छ अहिले एट्र्याक्टिभ देखेको छ तपाईँको थम्बनेललाई र तपाईँले यहाँ केही लेख्न चाहनुहुन्छ भने पनि लेख्न सक्नुहुनेछ यति बेला म लेख्दैछु चेन्ज भनेर होइन चेन्ज भनेर लेख्दैछु देख्न सक्नुहुन्छ चेन्ज भनेर लेख्दैछु म यति बेला र यसलाई म यहाँ माथिनिर अलि एट्र्याक्टिभ अझै आकर्षक बनाउनको लागि यहाँनिर राखिदिन्छु साथीहरू देख्न सक्नुहुन्छ हेर्नुहोस् कति आकर्षक भयो साथीहरू होइन
देख्न सक्नुहुन्छ कति आकर्षक भयो। यसै गरी तपाईँले यस्तो खालको थम्बनेलहरू एट्र्याक्टिभ थम्बनेलहरू बनाएर तपाईँले आफ्नो भिडियोहरूमा अनि तपाईँले यसलाई सेभ गर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ एड आएको छ यति बेला र यसमा यसरी क्लिक गरेर तपाईँले यसरी क्लिक गरेर तपाईँले ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। यस्तो हेर्नु साथीहरू यति बेला ग्यालेरीमा सेभ भइसकेको छ। तपाईँले पनि यसै गरी एडिटिङ गर्न सक्नुहुनेछ साथीहरू। तपाईँले आफ्नो थम्बनेललाई एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ र तपाईँले भ्यू कमाउन सक्नुहुनेछ र तपाईँले सब्सक्राइबरहरू कमाउन सक्नुहुनेछ साथीहरू। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो साथीहरू, जस्तो लाग्यो त्यस्तो सुझाव सल्लाह चाहिँ दिन नभुल्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई सेयर गर्नुहोला भन्दै म तपाईँ समक्षबाट सुनिल टिच नेपाल युट्युब च्यानलको होल युनिटसँगै तपाईँसम्म छ अर्को भिडियोमा यस्तै तपाईँसम्म छ यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै सुनिल टिच नेपालको होल युनिटसँगै म सुनिल कुमार केशविनी तपाईँसम्म छोड ओझिल पर्छु। अर्को भिडियोमा हाम्रो भेट अवश्य पनि हुनेछ र तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।